नमस्ते, एक एन ओल्ड च्यानल आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेको छ। कृपया तपाईँहरू अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल बटन थिच्न नभुल्नुहोला, र सब्सक्राइब गरिसकेको साथीहरूले नेप्सेको अरू ट्रेडरहरूलाई पनि जानकारी दिने उद्देश्यले यसलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। र यति भन्दै सर्वप्रथम हामी सेयर कारोबार सम्बन्धी डिस्क्लेमर हेरौँ। हामी सबैले थाहा भएको विषय हो, सेयर कारोबार जोखिमपूर्ण हुन्छ र सेयरको कारोबार सबै लगानीकर्ताहरूको लागि उपयुक्त हुँदैन। यसमा लगानीको केही अंश वा पुरै लगानी पनि डुब्ने गर्दछ। र प्रस्तुत भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा आफ्नो स्वविवेक प्रयोग गर्नुहोला। र यति भन्दै हामी लाग्छौँ अब नेप्सेको विश्लेषणतिर। सबभन्दा पहिला हामी इन्टरनेट ब्राउजर खोल्छौँ र एड्रेस बारमा सदा चाहिँ www.nepsechart.com गरेर इन्टर गर्छौँ र चार्ट लोड हुँदैछ र हाम्रो स्क्रिनमा नेप्सेको चार्ट लोड भइसकेको छ र हामीले भोल्युमलाई हटाइदियौँ। र आज पनि फेरि प्राइस 1102 आएर अड्केको छ र अघिल्लो महिनादेखि फेब्रुअरीदेखि नै प्राइस अब 1100 लाइनमा आउने माथि जाने आउने माथि जाने भइराखेको छ। यस विषयमा तपाईँहरू सबै विज्ञ नै हुनुहुन्छ र प्राइस प्याटर्नको आधारमा अहिले पनि नेप्सेको प्राइस चाहिँ बेयरिस नै छ र यसले ट्रेन्ड चेन्ज गरिसकेको स्थिति चाहिँ छैन। तर केही अब लामो समयदेखि 1100 लाइनमा चाहिँ सपोर्टमा छ र यदि सपोर्टलाई कायम राख्न सक्यो भने बजार अलिकति माथि फर्कने सम्भावना देखिन्छ भने, र हामी सबैलाई थाहा भएको विषय हो यदि सपोर्ट ब्रेक डाउन गऱ्यो भने नेप्से केही तल झर्न सक्छ, तर अहिले भने सपोर्ट लाइनमै बसिराखेको स्थिति छ। र त्यसै गरी हामी ओसिलेटर एमएससिडीबाट हेरौँ, जसलाई म्याग्डी भन्ने गरिन्छ। र एमएससिडी भने तपाईँको चाहिँ बाई जोनमा प्रवेश गरेको छ र तर पावरफुल चाहिँ छैन। जुन किसिमको एउटा सिग्नल लाइन र एमएससिडी लाइनको चाहिँ ग्याप हुन पर्थ्यो त्यो ग्याप छैन। सिग्नल लाइन र एमएससिडी लाइन चाहिँ सँगसँग गइरहेको सन्दर्भमा विकर बाइकर जोनमा छ यतिखेर, के अरे नेप्से चाहिँ एमएससिडी अनुसार र त्यसै गरी बोलिङ्गर ब्यान्ड, र बोलिङ्गर ब्यान्ड अनुसार पनि प्राइस यतिखेर मिडिल ब्यान्ड र लोवर ब्यान्डको बिचबाट छ र यो चाहिँ क्लियरली डाइरेक्सनमा छैन यतिखेर। र एमएससिडी विकर बाइकर जोनमा छ भने बोलिङ्गर ब्यान्ड अनुसार अहिले पनि प्राइस बेयरिस रेन्जमा नै छ ओभरअल हामीले चाहिँ इन्डेक्सको प्याटर्न हेर्दा नेप्सेको। र त्यसै गरी ब्याङ्किङ कमर्सियल ब्याङ्कहरू नाप्ने इन्डेक्स ब्याङ्किङ इन्डेक्स हेर्दा ब्याङ्किङ इन्डेक्समा प्राइसले आज नयाँ लो बनाएर फेरि पुरानो एउटा सपोर्ट लेभलमा आएर अड्केको छ भने एमएससिडी अनुसार पनि यो इन्डिसिजन लेभलमा छ ब्याङ्किङ इन्डेक्स, भने बोलिङ्गर ब्यान्ड अनुसार तपाईँको चाहिँ बेयरिस नै छ कमर्सियल ब्याङ्कहरूको इन्डेक्स। त्यसै गरी विकास ब्याङ्कहरूको समग्र इन्डेक्सहरू डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र विकास ब्याङ्कहरूको इन्डेक्स पनि तपाईँको चाहिँ एमएससिडी अहिलेसम्म सेल जोनमै छ र बोलिङ्गर ब्यान्ड अनुसार पनि प्राइस सेल जोनमा नै छ। र तपाईँको पुरानो एउटा सपोर्ट करिब करिब 1400 रेन्जमा एउटा सपोर्ट छ पुरानो 1400 रेन्जलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू 1400 माथि नै छ डेभलपमेन्ट ब्याङ्कहरूको इन्डेक्स। त्यसै गरी हामी माइक्रो फाइनेन्सलाई पनि हेरौँ र माइक्रो फाइनेन्स इन्डेक्स एमएससिडी क्लियरली सेल जोनमा छ र त्यसै गरी बोलिङ्गर ब्यान्ड अनुसार पनि यो सेल जोनमा नै छ। र फाइनेन्स सेक्टरको के छ स्थिति हेरौँ त्यसै गरी, र फाइनेन्स कम्पनीहरूको इन्डेक्स हेर्दा चाहिँ फाइनेन्सहरूको इन्डेक्स पनि सेल जोनमा नै छ र आज प्राइसले अलिकति राम्रो एउटा बुलिस क्यान्डल चाहिँ बनाएको छ र तपाईँको चाहिँ तर टेक्निकल्ली अहिले प्राइस चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि सेल जोनमा नै छ र एमएससिडी अनुसार पनि सेल जोनमा नै छ फाइनेन्स कम्पनीहरूको इन्डेक्स। त्यसै गरी लाइफ इन्सुरेन्स कम्पनीहरूको इन्डेक्स, लाइफ इन्सुरेन्स कम्पनीको इन्डेक्स चाहिँ एमएससिडी क्लियरली बाई जोनमा प्रवेश गरेको छ र बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा प्राइस चाहिँ ठोकिराखेको सन्दर्भ छ र यदि मिडिल ब्यान्डलाई ब्रेक अप गरेर प्राइस अझै माथि गयो भने थप टेवा पुग्न सक्छ र बोलिङ्गर ब्यान्डले तपाईँको लाइफ इन्सुरेन्स कम्पनीहरूमा
आउने दिनहरूमा लाइफ इन्सुरेन्स इन्डेक्स चाहिँ अझै बढ्ने सङ्केत देखिन्छ। त्यसै गरी नन लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स विकर बाई जोनमा छ। लाइफ इन्सुरेन्स जस्तो एउटा क्लियर पावरफुल बाई चाहिँ छैन एमएससिडीमा। एमएससिडी र सिग्नल लाइन सँगसँगै गइराखेको छ नन लाइफ इन्सुरेन्सहरूको। भने बोलिङ्गर ब्यान्ड अनुसार लोवर ब्यान्डदेखि प्राइस तपाईँको चाहिँ मिडल ब्यान्डतिर अगाडि गइराखेको स्थिति छ। र त्यसै गरी हामी हेरौँ हाइड्रो, हाइड्रो पावर कम्पनीको इन्डेक्स र हाइड्रो पावर एमएससिडी अनुसार तपाईँको चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ बाई जोनमा प्रवेश गरेको छ। र बोलिङ्गर ब्यान्ड अनुसार यो चाहिँ अहिले पनि सेल जोनमा नै छ। र हामीले यसरी समग्र इन्डेक्सहरू हेऱ्यौँ। र अब विशेष गरी हामी सदा चाहिँ कमर्सियल ब्याङ्क र विकास ब्याङ्कहरूलाई समावेश गर्दा आज 9 ब्याङ्कहरूले फ्रेस सिग्नल दिएका छन्। र जसमध्ये केही ब्याङ्कहरूको चाहिँ बाई सिग्नल छ भने केही ब्याङ्कहरूको सेल सिग्नल छ। र आज सिग्नल चेन्ज गर्ने टेक्निकल्ली एमएससिडी अनुसार सिग्नल चेन्ज हुने कम्पनीहरू 9 ब्याङ्कहरू 9 रहेका छन्। र हामी अल्फाबेटिकल्ली हेर्दै जाउँ। सबैभन्दा पहिला आजको लिस्टमा रहेको छ भागर्भ विकास ब्याङ्क। भागर्भ विकास ब्याङ्क लिमिटेड बिएचबिएल चाहिँ तपाईँको चाहिँ एमएससिडी बाई जोनमा प्रवेश गरेको छ। र बोलिङ्गर ब्रान्ड अनुसार पनि प्राइस स्पष्ट रूपमा मिडल ब्यान्ड अप्पर ब्यान्डमा आएर प्राइस अड्केको छ। र भागर्भ विकास ब्याङ्क लिमिटेड बिएचबिएल चाहिँ बाई जोनमा प्रवेश गरेको छ। फ्रेस सिग्नल जेनेरेट भएको छ भागर्भ विकास ब्याङ्क लिमिटेडको। त्यस गरी आजको ब्याङ्कहरूमा दोस्रो ब्याङ्क रहेको छ ग्लोबल ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड जिबिआइएमई। ग्लोबल ब्याङ्क लिमिटेडको तपाईँको चाहिँ प्राइस लोवर ब्यान्डलाई टच गरेर मिडल ब्यान्डको नजिक आएर क्लोज भएको छ भने बोलिङ्गर ब्यान्ड अनुसार एमएससिडी स्पष्ट रूपमा बाई जोनमा प्रवेश गरेको छ। र एमएससिडी आफैमा बुलिस डिभर्जेन्स पनि छ र तपाईँहरूलाई थाहा भएको विषय हो प्राइसहरूको लोहरू जोड्दा डाउन वार्ड स्लोप हुनु र एमएससिडीको लोहरू जोड्दा अपवार्ड स्लोप बन्नु, अर्थात् प्राइस र एमएससिडीको चाहिँ मुभ नमिल्नु डिफरेन्स हुनुलाई हामी डिभर्जेन्स भन्ने गर्छौँ। र यहाँ चाहिँ पोजिटिभ डिभर्जेन्स अर्थात् बुलिस डिभर्जेन्स पनि देखिन्छ। र यस सन्दर्भमा ग्लोबल आइएमई ब्याङ्क चाहिँ भोलि र पर्सि अझै तपाईँको अप्पर ब्यान्ड सरी यो मिडल ब्यान्डबाट अझै माथि प्राइस गयो भने पावरफुल्ली अझै अगाडि जान सक्ने देखिन्छ ग्लोबल आइएमई ब्याङ्कको प्राइस। र एमएससिडी अनुसार पनि बाइजोनमा गएको छ भने बोलिङ्गर ब्यान्ड अनुसार तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ न्युट्रल जोनमा छ। त्यसै गरी आजको तेस्रो ब्याङ्क रहेको छ गण्डकी डेभलपमेन्ट ब्याङ्क, गण्डकी विकास ब्याङ्क लिमिटेड। र गण्डकी विकास ब्याङ्क लिमिटेड तपाईँको चाहिँ एमएससिडी केही दिन अगाडि बाई जोनमा प्रवेश गरेको थियो भने फेरि सेल जोनमा प्रवेश गरेको छ एमएससिडीले। र प्राइस मिडल ब्यान्डलाई टच गरेर करिब करिब अप्पर ब्यान्डको पनि नजिक पुगेर फेरि त्यहाँबाट रिभर्स भएको छ। र बोलिङ्गर ब्यान्ड अनुसार पनि यो सेल जोनमा छ र त्यसै गरी एमएससिडी अनुसार पनि सेल जोनमा छ तपाईँको चाहिँ गण्डकी विकास ब्याङ्क लिमिटेड जिडिबिएल। त्यसरी अर्को ब्याङ्क रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड। ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चार्ट हाम्रो स्क्रिनमा लोड हुँदैछ। र ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड तपाईँको चाहिँ 100 लेभल 100 रिटेस्ट गरेर पहिला चाहिँ तपाईँको फेब्रुअरी 3 100 लेभललाई टेस्ट गरेको थियो भने त्यसै गरी तपाईँको चाहिँ फेब्रुअरी 21 तारिकमा फेरि अहिले 100 लेभललाई टेस्ट गरिसके पश्चात 100 एउटा साइकोलोजिकल सपोर्टबाट दुईचोटि बााउन्स भएर अलिकति माथि जान खोजे जस्तो देखिन्छ। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि आएर आज बजार बन्द भएको छ भने र एमएससिडी अनुसार पनि तपाईँको चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड जिआरडिबिएल बाई जोनमा प्रवेश गरेको छ। ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड टेक्निकल इन्डिकेटरहरूको आधारमा बाई जोनमा प्रवेश गरेको देखिन्छ। त्यसै गरी अर्को रहेको छ कामना सेवा ब्याङ्क लिमिटेड, कामना सेवा ब्याङ्क लिमिटेड। र कामना सेवा ब्याङ्क लिमिटेड तपाईँको चाहिँ एमएससिडी बाई जोनमा प्रवेश गरेको छ र त्यसै गरी प्राइस लोवर ब्यान्डबाट बााउन्स भएर मिडल ब्यान्डदेखि अझै माथि आएर बन्द भएको स्थिति छ। र बोलिङ ब्यान्ड अनुसार पनि यो बाई जोनमा प्रवेश गरेको सन्दर्भ छ। र कामना विकास ब्याङ्क लिमिटेड प्राविधिक रूपमा हेर्दा बाई जोनमा प्रवेश गरेको छ। र तर महत्त्वपूर्ण कुरा कामना विकास ब्याङ्कको नोटिस गर्नुहोला, आजको 135 जुन बजार बन्द भएको छ भने धेरै दिन तपाईँको चाहिँ 135 चाहिँ लो पोइन्ट भएर बसेको छ, अर्थात् पुरानो लो चाहिँ
तपाईँको चाहिँ प्रिभियस लो रिसेन्ट रेसिस्टेन्स जस्तो कन्डिसन देखिएको छ र यदि 135 यदि भोलि पर्सि आदि नर्मा बजारले माथितिर चेर्न सक्यो भने केही माथि जान सक्छ कामना सेवा विकास ब्याङ्क लिमिटेड र 135 एउटा मजबुत रेसिस्टेन्समा आएर आज बजार बन्द भएको देखिन्छ र एमएसईले बाइ सिग्नल दिएको छ भने बोलिङ्गर ब्रान्ड अनुसार पनि प्राइस बाइ जोनमा इन्ट्री गरेको छ त्यसै गरी अर्को रहेको छ लक्ष्मी ब्याङ्क लिमिटेड र लक्ष्मी ब्याङ्क लिमिटेड विगत लामो समयदेखि करिब करिब जनवरी फेब्रुअरीको सुरुवातदेखि नै सेल जोनमा प्रवेश गरेको थियो भने एमएससिडी आज आएर एमएससिडी बाई जोनमा प्रवेश गरेको छ लक्ष्मी ब्याङ्क लिमिटेडको र प्राइस लोअर ब्यान्डबाट बााउन्स भएर मिडल ब्यान्डतिर जान खोजिराखेको छ बोलिङ ब्यान्ड अनुसार सेल जोनमा नै छ र एमएससिडी भने बाई जोनमा प्रवेश गरेको छ लक्ष्मी ब्याङ्क लिमिटेडको र त्यसै गरी अर्को रहेको छ मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड र मितेरी विकास ब्याङ्क लिमिटेड केही दिन अगाडि मात्र बाई जोनमा प्रवेश गरेको थियो फेरि तपाईँको चाहिँ यो सेल जोनमा प्रवेश भएको छ आज एमएससिडी र बोलिङ्गर ब्यान्ड अनुसार पनि लोअर ब्यान्डभन्दा बाहिर गएर बजार बन्द भएको छ र आउने दिनहरूमा मितेरी डेभलपमेन्ट ब्याङ्क अझै तल जाने मितेरी डेभलपमेन्ट ब्याङ्कको प्राइस अझै तल जाने सङ्केत देखि टेक्निक एनालिसिसको आधारमा बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डभन्दा मुनि गएर प्राइस क्लोज भएको छ भने एमएससिडी पनि सेल जोनमा गएको छ अर्थात् एमएससिडी र बोलिङ ब्यान्ड दुइटैले सेल सङ्केत दिइराखेका छन् मितेरी विकास ब्याङ्कको सवालमा त्यसै गरी अर्को रहेको छ नेपाल एसबिआई ब्याङ्क लिमिटेड र नेपाल एसबिआई ब्याङ्क लिमिटेड तपाईँको चाहिँ पनि एमएससिडी फेरि सेल जोनमा प्रवेश गरेको छ केही दिन अगाडि बाई जोनमा प्रवेश गरेको थियो र बोलिङ्गर ब्यान्ड अनुसार पनि मिडल ब्यान्डभन्दा अलिकति माथि गएर फेरि लोअर ब्यान्डतिरै आइराखेको स्थिति छ एसबिआई ब्याङ्क लिमिटेडको र बोलिङ्गर ब्यान्ड अनुसार पनि सेल जोनमा गएको छ भने एमएससिडी अनुसार पनि सेल जोनमा गएको छ नेपाल एसबिआई ब्याङ्क लिमिटेड र त्यस गरी अर्को रहेको छ नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क लिमिटेड एनसिसी ब्याङ्क नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी ब्याङ्कको चार्ट हाम्रो स्क्रिनमा लोड हुँदैछ र एनसिसी ब्याङ्क लिमिटेड पनि तपाईँको चाहिँ केही दिन अगाडि बाई जोनमा प्रवेश गरेको थियो धेरै दिन यसको बाई जोन टिक्न सकेन फेरि आएर आज चाहिँ सेल जोनमा इन्ट्री गरेको छ एनसिसी ब्याङ्क लिमिटेडले नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क लिमिटेडले एमएससिडी सेल जोनमा गएको छ भने बोलिङ्गर ब्रान्ड अनुसार पनि प्राइस सेल जोनमा नै रहेको छ र त्यस गरी अर्को रहेको छ तिनाउ विकास ब्याङ्क लिमिटेड र तिनाउ विकास ब्याङ्क लिमिटेड भने केही समयदेखि सेल जोनमा रहेको थियो आज आएर तपाईँको चाहिँ एमएससिडी बाई जोनमा इन्ट्री गरेको छ र त्यस गरी बोलिङ्गर ब्यान्डको पनि प्राइस मिडल ब्यान्डभन्दा माथि छ अर्थात् बाई जोनमा इन्ट्री गरेको छ र तिनाउ ब्याङ्क लिमिटेडमा प्राविधिक इन्डिकेटरहरूले तपाईँको चाहिँ बाई सङ्केत दिइराखेको सन्दर्भ छ र हामीले समग्र 9 ब्याङ्कहरूको हेऱ्यौँ र प्रस्तुत एनालिसिसहरू हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसको आधारमा हो र नेप्सेमा सर्ट सेलिङ छैन त्यही भएर सेल सङ्केत आयो भन्ने सन्दर्भमा सेल गर्ने र घटिसकेपछि फाइदा लिन सकिने जुन एउटा अरू पुँजी बजारहरूमा जस्तो कमोडिटी मार्केट त्यसै गरी तपाईँको चाहिँ फोरेक्स र विदेशी सेयर बजारमा हुन्छ त्यो फेसिलिटी नेपालमा छैन र नेपालमा तपाईँहरूको चाहिँ लगानी गर्नलाई हामीले दिने सङ्केतहरूलाई कसरी सदुपयोग गर्नु होला भने तपाईँहरू लगानी गर्न इच्छुक हुने साथीहरूले सुरुमा कुन जुनसुकै कम्पनीको पनि सेयर खरिदनै गर्नुपर्ने हुन्छ तर जतिखेर पनि खरिद गर्न भन्दा एउटा सही समयमा खरिद गर्न चाहिँ उचित हुन्छ र तपाईँको सेल जोनमा कुनै कम्पनीहरू जाँदैछन् भनेको मतलब आउने दिनहरूमा त्यो कम्पनीको प्राइस अझै तल जान सकिने स्थिति रहेकोले अझै सस्तोमा किन्न सकिन्छ भन्ने किसिमले तपाईँले चाहिँ यो एनालिसिसहरूलाई लिन सक्नुहुन्छ र हामीले अघि नै पनि भनिसकेका छौँ यो विशुद्ध तपाईँहरूलाई प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस आफै कसरी गर्न सक्षम हुने भन्ने विषयले तपाईँहरूलाई चाहिँ सिक्नलाई मद्दत पुगोस् भन्ने उद्देश्यले हामीले प्रस्तुत गरेको भिडियोहरू हो र लगानी गर्दा आफ्नो स्वविवेकको प्रयोग गर्न नभुल्नुहोला यति भन्दै फेरि तपाईँहरूमा फेरि पनि आउने दिनहरूमा भोलि बजार बन्द भए पश्चात तपाईँहरूको माझ फेरि कुन कम्पनीले नयाँ सिग्नल लिएर आए भन्ने कुरा जानकारी गराउने उद्देश्यका साथ प्रस्तुत हुने बाचा गर्दै आजलाई तपाईँहरू माझबाट एक्विन ओल्ड च्यानल बिदा हुन्छ र अन्तिममा एकपटक फेरि तपाईँहरूले यो च्यानल एक्विन ओल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोधको साथ बिदा हुन्छु थ्याङ्क यू